रिकॉर्ड बयाल से। दामी सही हो पाना मैंने तो योटा आराम से। हेलो गुड मॉर्निंग सो गाइस बोली जाए आमी ये ती बजे नारंग घाट को दिरा को उनसम किना तो वर्ष का ही देखो बाहर दे दो ही रहा है। गुड मर्निंग गाइज अहिले हामी चाहिँ बिहान रेडी भइसकेका छौँ होइन। अहिले हामी यहाँदेखि सूर्य बस्तीदेखि हामी निस्किने हो होइन। हाम्रो एउटा टोली लुम्नीबाट आउँदैछ है एउटा बाइकमा होइन दुईजना। हामी यहाँ 250 लिएर रेडी भएछौँ है। भाइ पनि यहाँ रेडी भएछ होइन। सामानहरू टक्क छ यहाँ होइन हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो दुईवटा टोली चाहिँ हाम्रो उताबाट के भन्छ उता पूर्व र उत्तरबाट आउँदैछन् तिनीहरू। हाम्रो नारायणघाटमा सबैको भेटघाट हुन्छ होइन। सो हेलो एन्ड नमस्ते गुड मर्निङ फ्रम नवलप्रासी है। सो अहिले चाहिँ अब हामीले अब सरले भनिसक्नु भयो होइन यहाँ सबै चिज। सो अब मैले चाहिँ स्टिक रेडी गर्दैछु र बाइक पनि स्टार्ट भइसक्यो हाम्रो। सो बिहान भएको कारणले चाहिँ अलि फुटेज नराम्रो छ है। अनि अब उज्यालो हुँदासम्म कहाँ पुगिन्छ है त्यतिसम्म हल्का फुल्का म मिटअपको भिडियो चाहिँ बनाइदिइहाल्छु सर। ह्याभ अ सेफ ट्राभल दिस। हाम्रो यात्राको गाडी चाहिँ स्टार्ट भइसकेको छ। अहिले चाहिँ दुईजना हाम्रो मेम्बर चाहिँ थपिसक्नु भएको छ। तपाईँ चाहिँ कहाँदेखि आउनुभएको अरे? लुम्बिनी। लुम्बिनीदेखि है। एकजना चाहिँ उहाँ सर हुनुहुन्छ अनि हाम्रो अङ्कल हुनुहुन्छ यहाँ। ओ अङ्कल ठिक छ। लो गाइस गोरो देखिनु भयो तपाईँ त। नेपालीले अरू केहीमा साथ नदिए पनि बुत्नमा चाहिँ दिन्छ क्या। नबताए तु यता हेर्नुहोस् हाला त्यस्तो छ यार मेरो यति धुलो खाइ खाइ आइयो नि आज त। आम्मामा यति बिहान पनि यस्तो भिड कि गाडीहरू यति धेरै हिँड्ने कि होइन। यो चाहिँ नारायणघाटको चाहिँ एउटा धुलो झार्नलाई सल किन्नु पऱ्यो होइन। धुलो झार्नलाई क्या कालोमा दिनु न अरू पनि छैन तलिया जस्तो। सो अहिले चाहिँ मैले एक्सटर्नल माइक पनि लगाएँ। बाटो चाहिँ अब बल्ल बिन्दा सिलिलो छ। जतिजना साथीहरू भेटिनु पर्ने थियो सबैजना भेटिसक्नु भएको छ। बाटो खन्न थालेको चाहिँ यहाँ हो कि होइन। यति धेरै स्काउटर लागिरहेछ। हिजोको करेक्ट 12 बजेदेखि साँझ 5 बजेसम्म होइन बन्द हुने। 4 बजेसम्म बन्द हुन्छ। त्यो चाहिँ हामी आज बिहानै हिँड्यो अनि
बिहानको धुलो पनि खाइएन होइन उहाँदेखिको यो एकदम एकदम एकुरेट टाइम हो क्या। हामीलाई त जानुपर्ने काठमाडौँ रोड नै जानुपर्छ होइन अझै पनि। सो फाइनल्ली मुगलिन चाहिँ आइयो है। अब एकदम राम्रो ठाउँ खोजेर चाहिँ नास्ता खानुपर्छ। यो चाहिँ पोखरा जान्छ है अनि यो चाहिँ काठमाडौँ। सो हामीलाई चाहिँ यतैबाट नै जानुपर्ने छ अझै सेक्रावासीको लागि। अझै माथि गएर काठमाडौँ चाहिँ पुग्नु पर्दैन। सो काठमाडौँभन्दा तलबाट नै बाटो मोड्नुपर्छ हामीलाई चाहिँ। गर्लफ्रेन्डले दियो बाटोमा हिँड्दा हिँड्दै हो क्या। बिहान 4 बजी 4:30 बजीतिर हिँडेको छ। अहिले 9:30 बजीतिर हामी मुगलिङ आइसकेको छौँ होइन। सबैजना भेटिसक्नु भएको छ है। नास्ता खाने टाइम हुँदैछ। उता दुईजना 3, 4, 5, 6 अनि म चाहिँ गएर 7 जना छौँ है। भाइलाई भात चाहियो? भात खानिरहेको छ होइन, स्पेसल छ। कति घन्टा लाग्छ? नास्ता खाइयो है। सबजना रेडी भइसकेको छन्। राम्रो एरेन्जर छ, 250 अनि एफजेड र टिभीएस। हेलो सर। उहाँ चाहिँ एकदम बिन्दास तरिकाले हिँड्नु रहेछ। हामीले हाम्रो पेमेन्ट भइसक्यो होइन सर। अब चाहिँ हिँड्ने यहाँदेखि है। लाइनमा है, लाइनमा लाइनमा होइन, सबैलाई पछाडि गाडीलाई, हाम्रो पछि त बाइकहरू कति आइरहन। लाइनमा है, लाइनमा लाइनमा। एउटा यो गाडी यहाँ बिग्रेको रहेछ। सब इन्जिनबाट मोबिल त यसको त होला, तल चढेछ त। ए यहीँ यहीँदेखि सिङ्गल सिङ्गल रुट रहेछ क्या। यस्तोमा त लास्ट भेजा हुन्छ यार। हामीले चाहिँ हावा चेक गर्नु पऱ्यो बाइकको। तेल पनि फुल ट्याङ्की राखिदिएको है। सो तेल पनि फुल ट्याङ्की भइसकेछ र अरू सरहरूले चाहिँ तेलहरू राखिदिएको हुन्छ है। हामीले चाहिँ पहिला हावा चेक गरौँ बाइकको। यो ठाउँलाई के भन्छ? हादिङ। हिँड्छ नि, हावा चाहिँ चेक गरिरहनु पर्छ होइन। रेलिकोटी निस्किन्छ होइन, चाहिँ यहाँबाट हामी हिँड्न थालेको। बेला बेलामा चाहिँ बाइकहरूलाई चाहिँ मेन्टेन गरिराख्नुपर्छ है। बिच बाटोमा होइन हेरिरहनुपर्छ। सबसे मेन चिज त टायरलाई नै हो हेर्नुपर्ने। एकदम एकुरेट टाइम छ क्या हाम्रो। जस्तो प्लानिङ छ त्यसै अनुसार टाइममा पुगिरहेको छौँ अहिलेसम्म। हामी यहाँ म्यापमा चाहिँ नजिकै देखाइदिइरहेको छ। हामीलाई चाहिँ यहाँदेखि सिधा जानुपर्ने छैन, यहाँदेखि चाहिँ लेफ्ट जानु छ। सो उता चाहिँ काठमाडौँ र यता चाहिँ हाम्रो धुन्चे जानु जाने बाटो हो यो चाहिँ। सबैजना हाम्रो ग्रुप यहीँ हुनुहुन्छ। गुगल वाइस भइहाल्यो होइन। सो चिया खाने भनेको यहाँ चाहिँ नभने उता खाने पर एकदम पर जता राम्रो पाउँछ। ए एक ठाउँ बसेर मेरो कपी फाइल पनि कपी गर्न छ। नमस्कारमा स्वागत छ। सिधै होला होइन? सिधै नै हो, कन्फर्म हो नि। ओके सर, ठिक छ होइन। मेरो चाहिँ मेमोरी फुल भइदियो क्या। मेमोरी फुल भइदियो र फाइल कपी गरिदिन्छु मैले, मेमोरीलाई खाली गरिदिन्छु ल। अहिले चाहिँ हाम्रो टक्क के ठाउँ आयो सर? बट्टार हो, बट्टार बट्टार। सो अहिले चाहिँ कालो चिया खाने है अनि त्यसपछि दुईजना चाहिँ उता अर्को बाटो जानुभएछ। सो उहाँले चाहिँ लोकेसन सेयर गरेर चाहिँ अहिले आइरहनु भएको छ गुगल म्यापको माध्यमले होइन। धेरै टाढा नै माथि पुगिसक्नु भएछ कि उहाँहरू चाहिँ है। सो अहिले उहाँहरू चाहिँ आइसक्नु भएको छ। कता हराउनु भएको थियो हजुरहरू? अगाडि पुगेर फर्केर आउनु भयो हो। 5 किलोमिटर। सो नास्ता चाहिँ आइसकेको छ हाम्रो, चिकन चाउमिन प्लस अन्डा। हजुरहरूले के भन्नुभएको नास्ता? हजुर ए हो ल ठिक छ। सो अब हामी चाहिँ यहाँदेखि नास्ता खाइन थालेको। पानी दिनु न एउटा पानी पानी पानी
त्यस्तो चाहिँ नहोला। सो अहिले चाहिँ नास्ता खायो है, अनि त्यसपछि यहाँ बटारबाट हामी चाहिँ अब धुन्चेको लागि हिँडिसकेको छ, अनि धुन्चेदेखि माथि सेक्राबेसी, बाँकी सेक्राबेसी जाने चाहिँ दुईवटा रुट छ अरे है। तल्लो रुट चाहिँ तपाईँको अफ रोड छ भन्नु भनेको सुनेको छ होइन, त्यसपछि त्यो चाहिँ अलिक गाह्रो गाह्रो जस्तो पऱ्यो क्या होइन। बाँकी बुटोलबाट नल यता के भन्छ नारायणगढसम्म होइन, त्यहाँसम्म पनि अफ रोडमै आएको, त्यो बाटो पनि खत्तम के के भनौँ, कन्स्ट्रक्सन चलेर हैरान। तर यतातिर धेरै चेकिङ नै चेकिङ छ कि है होइन सर। अनि अहिले चाहिँ हामी एकचोटि धुन्चे जाने, धुन्चेबाट अनि बल्ल सेक्राबेसीको लागि जाने भनेको छौँ। सो यस्तै जुन गाइस भिडियो कस्तो लाग्छ सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि लाइक गरिदिनु होला र मिठो कमेन्ट छोडिदिनु होला है। त्यो बट्टार बजारदेखि आइसकेपछि ओरोबाट चाहिँ राइट लिनुपर्छ है तपाईँहरूले, माथिरको बाटो लाग्नु होला, सिधा अफ रोड टाइप, अफ रोड जस्तै छ बाटो चाहिँ है। त्यो बाटो आउने हो भने त तपाईँको धुन्चे पुगिन्छ, र तल्लो बाटो चाहिँ नजाने, तल्लो बाटो चाहिँ हामी पनि मिस्टेकली तल्लो बाटो गएको थियौँ। सो रोड चाहिँ यही हो, हल्का अफ रोड नै छ, ग्राभेल भनौँ न है। अहिले चाहिँ बाटोको साइज पनि साँगुरिँदै गइरहेको छ होइन, अब त लेकतिर लाग्यो है सर, बेसी चाहिँ छोडिसक्यो हामीले, अनि थोरै लेकतिर उकालो उकालो बाटोले त्यो बताइरहेको छ कि उकालो उकालोतिर लागिरहेछौँ भनेर होइन। अनि बाटोको साइज पनि साँगुरिँदै गइरहेको छ, तर पिच चाहिँ छ है, राम्रो छ। बिचबिचमा चाहिँ कता कति पहिरोले गर्दाखेरि बाटो बिगारेको छ, गाउँ चाहिँ बिन्दास हो कि होइन, यहाँको लोकल गाडीहरू होला नि है यिनी। बाटो चाहिँ साँगुरो छ एकदम, गाडीले चाहिँ पेलेर आउँछ, यस्तो छ बाटो, एकदम सेफ गरेर चलाउनु पर्छ गाडी त यसमा त। अब एउटा बाइकलाई साइड दिनु होला, कहाँ गएर साइड दिने हो, अब कुर्नु पर्ने। तर घुमाउरो लास्टैकै बाटो यार, ओहो, एकछिन विश्राम गर्ने बाटो त ओहो कति घुमाउरो हो कि यो, एउटा घुम्टे नसकिँदै अर्को घुम्टी सुरु हुने पनि। एउटा चाहिँ एरेन्जर यहाँ छ सर, कस्तो भइरहेछ राइड, एकदम बवाल भइरहेछ नि है, तर घुम्टे चाहिँ लास्टै कि होइन। सर कस्तो लागिरहेछ राइड, एकदम रमाइलो भइरहेछ नि है। यस्तो कि एक ठाउँ त होइन, एउटा घुम्टे मोडेर नसकि त अर्को घुम्टे आइदिएर यहाँ तल रास्तै गाह्रो के, यस्तो फ्रेस हावा छ नि होइन। सो हाम्रो यहाँदेखि चाहिँ फेरि स्टार्ट भइसक्यो, केही क्षणको मिठो विश्रामपछि चाहिँ अहिले फेरि हाम्रो यात्रा सुरु गरिएको छ है। तर ठाउँ चाहिँ राम्रो थियो, एकदम भ्यूहरू बबालदेखि नै साथीहरू अघि गइसक्नु भएछ। विश्राम गर्न एकदम जरुरी छ क्या, मान्छेलाई पनि र बाइकलाई पनि, किनकि इन्जिन तातिरहेको हुन्छ, अब एक त उकालो छ होइन, अनि त्यसै माथि फेरि घुमाउरो धेरै त्यहाँ गएर। एन्ट्री गराउनु पर्ने अगाडि अगाडि, एन्ट्री गरेर यो अडाउनु न जाने जानुहुन्छ तपाईँ, यहाँ चाहिँ एन्ट्री गराउनु पर्दो रहेछ, होसियार। चलाएको छैन अहिले, बन्द नै छ। सो अनि यो ठाउँमा चाहिँ एउटा नोटिस पायो हामीले चाहिँ होइन, अनि यहाँदेखि यो चाहिँ हाम्रो फर्स्ट ब्यारेक रहेछ होइन, अनि मेन ब्यारेकमा चाहिँ माथि रहेछ। सो त्यहाँ जाँदाखेरि चाहिँ
क्यामेराहरू लैजान चाहिँ मिल्दो रहेनछ र ड्रोनहरू चाहिँ उहाँहरूले दिन मिल्दो रहेनछ। सो सबै ब्यागहरू चेकिङ हुन्छ अरे होइन, त्यहाँ चाहिँ अब भिडियो गर्न मिल्ला नमिल्ला त्यो चाहिँ अलग कुरा हो। भिडियो गरेको देखे बापत चाहिँ क्यामेराहरू लिक्दिने भन्ने जानकारी चाहिँ दिनुभएको छ सरहरूले। अनि ड्रोनहरू त उडाउन नदिने, अब नेपालको दोस्रो सबैभन्दा ठुलो चाहिँ निकुञ्ज यही नै परेको कारणले चाहिँ होइन सुरक्षा त हुनै पऱ्यो। सो तपाईँहरू आउँदै कोही हुनुहुन्छ भने पा चाहिँ क्यामेराहरूलाई अब आफ्नो सुरक्षित राखिदिनु होला, र ड्रोन चाहिँ लिएर आए पनि आफ्नो सुरक्षित अब आफैले जान्नु होइन। सो त्यही हो जानकारी चाहिँ, तर राम्रो हुनुहुँदो रहेछ यहाँको पोस्टमा बस्ने सरहरू चाहिँ एकदम राम्रो इन्फर्मेसन दिनुभयो, धेरै धेरै धन्यवाद छ सर। सुखोरी हाम्रो यहाँ चाहिँ चेकिङ भयो क्या होइन, अब केही सुराकी कसरी केही पाएर त होला होइन। सो ठिक छ केही छैन भन्नुभयो है, हामी पनि विद्युत कर्मचारी भएको कारणले नै उहाँले पनि ठिक छ केही छैन भन्नुभयो, र हाम्रो बिल बुक प्लस लाइसेन्स चाहिँ देखाउनु भन्नुभएको थियो, देखाइयो सबैजनाको है। यस्तो हुन्छ कि कस्टमर चाहिँ गाइड होइन, हामी अब जाँदाखेरि सुरुमै आफ्नो परिचय दिनुपर्छ कि, कर्मचारी भनेपछि उनीहरूलाई पोजिटिभ हुन्छ नि त, कर्मचारीहरू अब कहाँ हो कहाँ हो कहाँबाट आएको होइन। हजुर हजुर, सुरुमै परिचय दिनुपर्छ कि, सुरुमा चाहिँ आफ्नो परिचय खुलाउनुहोस् होइन राम्रो तरिकाले, डराउनु भएन, हडबडाएर कुरा गर्ने हो भने त उनीहरूले थाहा पाइहाल्छ नि, तर आफ्नो डकुमेन्टहरू चाहिँ सबै क्लियर गरेर हिँड्नुपर्छ लङ टुरमा हिँड्दाखेरि चाहिँ। यस्तो बबाल ठाउँमा आइयो त, ओहो यति साँगुरो बाटो छ, तर ठुलो ठुलो गाडीहरू पनि चल्दो रहेछ है, यस्तो हेभी हेभी ठुल्ठुलो ट्रकहरू पनि चलिरहेको थियो कि, तपाईँ सक्यो बबाल त यो हो छन त रहेछ पऱ्यो कता छन् के अन्त भुइँमा चाहिँ नटेक्नु होला कि माथिबाट जाने झर्दिम कता हड्केर झोला मेरो यार ल मेरो झोला च्यात्ते चाहिँ कि क्या हो। सो यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ, झर्नु पर्छ जस्तो छ बाटो चाहिँ, एक ठाउँ यहाँ यस्तो रहेछ। सो यहाँ चाहिँ खोलाले गर्दाखेरि यस्तो भएको होला कि, तर ठिकै छ यहाँ ढलाइ भइरहेको छ, बाटो चाहिँ नेक्स्ट टाइम आउँदा यहाँ चाहिँ राम्रो हुन्छ। के भइदियो ल भेडा चङ्ग्रा देखियो गाइज, भेडा चङ्ग्रा बाख्रा हुँदैन र यहाँ छ, हामी चाहिँ एकछिन यहाँ विश्रामको लागि रोकिएको, आइसक्नु भयो उहाँहरू पनि आइसक्नु भएछ। ल बडी सर्कुलेसन गरिहालौँ है, कहाँ होइन होइन हाइड्रो पावर हो रसुवागढी हाइड्रो पावर, बबाल देखिएछ यहाँ त, ओ माई गॉड लेक त ओ माथि छ नि यस्तो छ है, यहाँदेखि एकचोटि यहाँबाट खस्यो भने त बल एकचोटि फालिदिनुपर्छ भने तल खोलामा पुग्छ यार। अहिले चाहिँ भाइले चाहिँ मलाई ह्यान्ड ओभर गरेर छ होइन, म चाहिँ अब यो गोप्रोसामा यसरी भन्नु न ल, भाइले चाहिँ मलाई यसो दिएर चाहिँ ह्यान्ड ओभर गरेर छ होइन, अनर त यसको भाइ नै हो होइन। अहिले हामी चाहिँ यो धुन्छ यहाँदेखि हजुरको 11 किलोमिटर जति होला होइन, 11 किलोमिटर जति छ होइन, त्यसको म्याक्सिमम् सी लेभल त हाइट भनेको हाम्रो 1950 मिटर छ होइन, अहिले टक्क हामी टपमा आएर बसेछौँ होइन। अब यहाँबाट हामीलाई धुन्चे पुग्न आधी घन्टा 45 मिनट लाग्छ होइन, हामीले चाहिँ बिस्तारै गइरहेछौँ होइन। हाम्रो यहाँ बाइकहरू हेर्न सक्नुहुन्छ होइन, माथि हाम्रो 150 चाहिँ 160 या पाँचै हो होइन, यो हाम्रो खयन सरको बाइक होइन, उहाँ चाहिँ उहाँको चाहिँ 150 चाहिँ एभेन्जर सरी के छ अरे एफजेड, यो चाहिँ ठुलै मान्छेको होला कुनैको होइन, 250 छ होइन, अनि यो चाहिँ 220 होइन, हाम्रो सरको हुनुहुन्छ होइन, जस रमाइलो भइरहेछ होइन, एकदम बिन्दास भइरहेछ होइन, टक्क हामी हाइटमा बसन्छौँ होइन। भाइलाई कस्तो फिल भइरहेछ, एकदम बबाल भइरहेछ, भाइ चाहिँ खासमा जानेवाला थिएन के, तर भाइलाई चाहिँ जबरजस्ती लाग्यो, किनभने भाइ गएन भने मजा आउँदैन क्या, उसको डिक्सनरीमा चाहिँ नेभर भन्ने शब्द छैन होइन, जस उसँग गयो भने चाहिँ बाइक पनि प्रब्लम भयो भने उसले बनाएर लगिदिन्छ होइन, चाहिँ केटो चाहिँ एकदम जिनियस हो, मल्टी ट्यालेन्ट हो एकदम, ल केटो चाहिँ खतरा धेरै नै बख्या बयान गर्नु, मुला नेतो राख्ने हो कति चोली थियो ए त्यो उसको तपाईँको हेर्नु त के
कुन झरेछ त्यो स्प्रिङ झरिसकेछ बाइकको के हो ड्रग्स लिइरहनु भयो क्या सर ल जाउँ सर बसौँ सर सर झोला काराहनु भयो र हजुरले को नाम चाहिँ ग्राङ रहेछ तर एकदम राम्रो यस्तो भिरमा बनेको गाउँ फोन आइरहेछ है मेरो त काम पनि बिस्तारै हराउँदै हराउँदै गइरहेको छ मधुरो हुँदै दिन पनि ढल्किँदै ढल्किँदै गइरहेछ बाटो पनि यस्तो छ कि है मार्दी जाँदाको याद आयो क्या अहिले यो बाटोले देख्दा यतिको यहाँसम्म बाटो आएको भने यातायातको लागि राम्रै हो होइन सो खास मेन चेकिङ चाहिँ यहीँ हुने रहेछ होइन चेकिङ ठिक ठिकै भयो होइन झोलाहरू चेक गरिदियो अनि सामानहरू के ल्याएको छ त्यही चेक गर्दो रहेछन् बाँकी चाहिँ तपाईँहरूले यो ड्रोनहरू चाहिँ ल्याउन मिल्दो रहेनछ है अनि टिकट पनि यहीँबाट लिनुपर्ने रहेछ तर टिकट चाहिँ अहिले यहाँबाट नभएर हामीलाई चाहिँ घोडा तपाईँलाईदेखि लिनुपर्ने छ भन्नुभएको छ बाँकी त्यो टिकट लिइसकेको टिकट चाहिँ हामीले फेरि फिर्ता लिएर आएर चाहिँ घोडा तपाईँलाईदेखि अनि यहीँ लिएर आएर देखाउनु पर्ने रहेछ त्यो भन्दै हुनुहुन्थ्यो उहाँहरूले त अब यहाँदेखि चाहिँ 1 किलोमिटर पनि छैन भन्नुभएको छ धुम्चे रात परिसक्यो धुम्चे आइसकेको छ धुम्चे बजार चाहिँ यही हो यतिको हाइटमा यस्तो बजार हुनु भनेको ठिकै होइन साँझ परिसकेको छ फुटेज चाहिँ राम्रो नआउला है रात परिसक्यो पारी वनमा चाहिँ डढेलो लागिरहेछ पुगल बाबाले यहाँ देखाइरहनु भएको छ अनि पारी अझै सेक्राबेसीको लागि त छ टन्ने यार सो फाइनल्ली बल्ल सेप्राबेसी यो चाहिँ सेप्राबेसी हो र हाम्रो होटल चाहिँ यहाँ छ नाइट परेको कारणले चाहिँ केही खासै देखिएको छैन सबैजना आउँदै हुनुहुन्छ माथि जानुभएको थियो सो अहिले चाहिँ भर्खर रुममा आइसकेको छु है रुम चाहिँ यस्तो दामी छ कस्तो लागेको थियो नि आजको दिनको राइड सर कस्तो लाग्यो हजुरलाई अनि हजुरहरूलाई सर कस्तो लाग्यो आजको दिन धेरै राम्रो एकदम त्यो त सिम्पल भइहाल्छ कहिलेकाहीँ चिसो चिसो ठाउँमा तातो तातो पकवान आएको छ है अनि यता ग्लास पनि आएको छ तर के हो अरू चाहिँ थाहा भएन 5 बजीदेखि हिँडेर 7 बजी यहाँ पनि पुग्यो है टोटल 24 आवर भन्न चाहिँ मिलेन 12 आवर 12 घन्टाभन्दा धेरै हिँड्ने है हामी आज दिनभरि बाइकमा 15 घन्टा हिँड्ने है बिहान 5 बजीदेखि अहिलेसम्म 15 घन्टा गाडीमा हिँडिसकेपछि यस्तो थक लाग्यो है त्यसपछि चाहिँ सो अहिले चाहिँ सबैजना माउन्टेन ड्यू खाइरहनु भयो सरहरूले सो माउन्टेनमा आइसकेपछि माउन्टेनको सुप त खानै पऱ्यो होइन सो अहिले चाहिँ खाना खाइसक्यो है र अब सुत्ने सो सी यु नेक्स्ट डे बाई गुड नाइट